पहिलो पटक विश्वव्यापी गरिबीको स्तर माथि जाने। यस महामारीको दायरा अप्रत्याशित छ। धेरैभन्दा धेरै समुदाय शरणार्थीहरूलाई स्वागत गरिरहेका छन्। सकारात्मक सामाजिक परिवर्तनको अग्रपंक्तिमा महिलाहरू छन्। अब हामी जातीय भेदभावलाई व्यवस्था गर्न सक्दैनौँ। जलवायु परिवर्तनको सबभन्दा खराब प्रभावहरूबाट पनि अब बच्न सकिन्छ। धेरै खडेरी, धेरै बाढी, धेरै जङ्गलागो। त्यसैले यी सबै निराशाजनक लाग्दछ। साँच्चै यी सबै खराब छैनन्। संसारमा राम्रो काम गर्ने मानिसहरू पनि छन्। मलाई थाहा छ सबैतिर अन्याय र पीडा छ। के तपाईँ साँच्चै सोच्नुहुन्छ कि हाम्रा कार्यहरूले फरक पार्छ? मैले ढिलो गरेकोमा माफ पाऊ। स्वागत छ। धन्यवाद। राम्रा फुलहरू। मलाई थाहा छ केही केटाकेटीले सबैलाई फुल दिएका थिए। राम्रो। हामीले भर्खरै संसारको अवस्थाको बारेमा छलफल गरिरहेका थियौँ र महसुस गर्न सकिन्छ कि हाम्रा धेरै साना कार्यहरूले यति ठूलो दृश्यलाई कसरी प्रभाव पार्न सक्ला। तर हामी जुनसुकै सानो भए पनि सेवाको हरेक कार्यले आफूलाई र हाम्रो वरपरको संसारलाई परिवर्तन गर्न योगदान दिन्छ। हेर्दै जाउँ। संसारले धेरै उथलपुथल र अशान्तिको अनुभव गरिरहेको भए तापनि त्यहाँ एक मानव परिवारको रूपमा मानवताको अन्तर्निर्भरता र अन्तर सम्बन्धको बढ्दो चेतना छ। विश्वभरका 1 लाखभन्दा बढी इलाकाहरूमा व्यक्ति र समुदायहरूले बाहुल्यको मानव एकताको दर्शनबाट प्रेरणा लिइरहेका छन्। एउटा दृष्टि जसले समाजको संरचना र सम्बन्धहरूमा परिवर्तन आवश्यक छ। लाखौं मानिसहरूले बाहुल्यको एकता र न्यायको शिक्षालाई कार्यमा ढाल्ने प्रयास गर्दा संस्कृतिमा गहिरो प्रगति हुन थालेको छ। व्यक्तिहरूले आफूलाई सामाजिक परिवर्तनको नायकको रूपमा हेर्दछन् र आफ्नो छिमेक र गाउँको सुधारमा योगदान दिन खोज्दछन्। आराधना र सेवाको गतिशील ढाँचाको विशेषता भएका समुदायहरूले सबैको आध्यात्मिक र भौतिक कल्याणलाई बढावा दिइरहेका छन्। बच्चाहरूलाई तिनीहरूको अन्तर्निहित आध्यात्मिक गुणहरू विकास गर्न र विश्वका मानिसहरूको विविधता र एकता गर्न हुर्काइन्छ। किशोर किशोरीहरूलाई आफ्नो जीवनको महत्त्वपूर्ण चरणमा सही गन्तव्यतिर यात्रा गर्न र न्यायोचित भविष्य निर्माण गर्नको लागि आफ्ना ऊर्जाहरू प्रयोग गर्न सशक्त बनाइएको छ। परिवारहरूले ठुलो एकताको अनुभव गरिरहेका छन् र परिवारका समूहहरू स्थानीय सामुदायिक जीवनलाई सुदृढ गर्न एकसाथ आउँदैछन्। व्यक्ति, समुदाय र संस्थाहरू बीचको सम्बन्धलाई सहयोग र पारस्परिकद्वारा परिभाषित गरिएको छ। यी सबै प्रयासहरूले मानवतालाई बाहुल्यले परिकल्पना गरेको शान्तिपूर्ण र समृद्ध विश्वव्यापी सभ्यताको नजिक ल्याउने लक्ष्य राखेको छ। राम्रो, यसले साँच्चै मलाई आशा दिन्छ। मलाई पनि। मलाई थाहा छ यसको बारेमा सोच्नुहोस्। तपाईको भक्तिभाव, तपाईका बच्चाहरूको कक्षा र तपाईको किशोर किशोरी समूह, तिनीहरू सबैले परिवर्तनको लागि योगदान गर्दैछन्। हो, तर हाम्रो अगाडि अझै लामो बाटो छ र परिवर्तनले समय लिन्छ। ठीक। 100 वर्ष अघिको बहाई समुदायलाई हेर्दा अब्दुल बहाको मृत्युपछि निकै फरक देखिन्थ्यो। हामी कति टाढा आइपुगेका छौँ भन्ने कुरालाई समीक्षा गर्दा हामी देख्न सक्छौँ कि आजको एक उपलब्धि हामीभन्दा अगाडि आएकाहरूको त्याग र साहसको परिणाम हो। यो सत्य हो। त्यसबेला रोपेको बिउले फल दिइरहेको हुन्छ। त्यो सही हो। इतिहासलाई बुझ्दा हामीलाई अगाडि बढ्नको लागि आवश्यक परिप्रेक्ष्य दिन्छ। यसलाई जारी राखौँ। यो सहरले यस्तो अन्त्येष्टि यसअघि कहिल्यै देखेको थिएन। यहुदी, क्रिस्चियन र मुस्लिम धर्मका 10,000 शोकाकुल महिला, पुरुष र बालबालिका, धनी र गरिब सबैका लागि मायालु पिता हुनुहुने अब्दुल बहालाई श्रद्धाञ्जली अर्पण गर्न भेला भएका थिए। बहाउल्लाहका उत्तराधिकारी अब्दुल बहाले मानवताको एकतालाई प्रवर्धन गर्न आफ्नो जीवन समर्पित गरेका थिए। त्यो एकताको मुख्य आधार बहाउल्लाहको संविदा हो।
जुन भावना र वर्तमान समाजको संरचनामा सकारात्मक परिवर्तन ल्याउने विधि दुवैलाई मूर्त रूप दिने प्रतिज्ञा हो। अब्दुल बाहा बहाउल्लाहद्वारा संविधाको केन्द्रको रूपमा नियुक्त समुदायको एकता सुनिश्चित गर्नुका साथै उहाँका शिक्षाहरूको अखण्डतालाई जोगाइयो। उहाँको अन्तिम र सबैभन्दा ठुलो उपहार उहाँको इच्छा र करार थियो। यसमा उहाँले प्रशासनिक व्यवस्थाको उद्घाटन गर्नुभयो र बहाई धर्मको संरक्षणको रूपमा आफ्नो प्यारो नाति सोगी एफेन्डीलाई नियुक्त गर्नुभयो। यसरी बहाईहरू फर्कने केन्द्रको साथ संविधाको शक्तिको निरन्तरता सुनिश्चित गर्दै अब्दुल बाहाले आफ्ना प्रियजनहरूलाई एक्लै छोड्नु भएन। कहिलेकाहीँ म एक्लो महसुस गर्छु। मलाई थाहा छ अब्दुल बाहा मसँगै हुनुहुन्छ, तर आज मेरा कक्षाका साथीहरूले हाम्रो कक्षाको नयाँ केटाको बारेमा नराम्रो कुरा गरिरहेको थिए। यसपटक केही नगर्नुको सट्टा मैले तिनीहरूलाई रोक्न भने, तर त्यसपछि उनीहरूले मलाई जिस्काउन थाले। तिमीले हिम्मत देखायौ। सही कुराको लागि उभिन सधैँ सजिलो हुँदैन। यति मात्र हो कि एक्लो महसुस हुन्छ। संसारको उन्नतिको लागि परिवर्तन गर्दा कहिलेकाहीँ धेरै मानिसहरूले एक्लो महसुस गर्छन्। सोगी एफेन्दी मात्र 24 वर्षको हुनुहुन्थ्यो जब उहाँका हजुरबुबा अब्दुल बाहाको निधन भयो। उहाँको मन साह्रै दुख्यो। संसारको भार अब उहाँको काँधमा राखिएको थियो। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ कि उहाँ कति अभिभूत र एक्लो महसुस गरेको हुनुपर्छ? उहाँ अब धर्म संरक्षक हुनुहुन्थ्यो। आध्यात्मिक र भौतिक रूपमा समृद्ध सभ्यता निर्माण गर्ने बहाउल्लाहको दृष्टिलाई यथार्थमा अनुवाद गर्ने जिम्मेवारी उहाँको थियो। उहाँले आफ्नो नयाँ भूमिकालाई स्वीकार नगर्नेहरूबाट पनि विरोधको सामना गर्नु पर्यो। बहाउल्लाहकी छोरी बहिए खानुम उहाँकी ठुली काकी धेरै सान्त्वना र शक्तिको स्रोत थिइन्। उनको समर्थनको साथ र अब्दुल बाहा सधैँ उहाँसँग हुनुहुने थाहा पाएर सोगी एफेन्दीले संरक्षकको रूपमा भूमिका निभाउन आफूलाई समर्पित गरे। उन्नाइस सय 21 मा बहाई समुदाय मुख्यतया व्यक्ति र समुदायहरूका समूहहरूमा बनेको थियो। केही साना, केही ठुला सङ्गठनको स्पष्ट प्रणाली बिना विश्वभर छरिएका थिए। कोहीलाई तिनीहरूको विश्वासको लागि यातना दिइएको थियो र धेरैले भौतिक रूपमा सङ्घर्ष गरिरहेका थिए। यति थोरै मानिस र यति न्यून साधनले यो विश्व सभ्यता कसरी निर्माण हुन सक्थ्यो? निस्सन्देह यस्तो सभ्यता निर्माण गर्न सबैको सचेत सहभागिता आवश्यक छ। प्रत्येक राष्ट्र र प्रत्येक समूह, वास्तवमा प्रत्येक व्यक्तिले यस विश्व सभ्यताको उदयमा केही हदसम्म योगदान दिन सक्षम हुनुपर्छ। त्यति बेला बहाउल्लाहको सन्देश धेरै कम मानिसहरूले सुनेका थिए। संसारका सबै मानिसहरूलाई कसरी साझा गर्न सकिन्थ्यो?
उत्तर अमेरिकाका बहाईहरूलाई सम्बोधन गरिएको दिव्य योजनाका धर्मपत्रहरूमा यस विश्वव्यापी दृष्टिका कार्यान्वयनकर्ताहरू अब्दुल बाहाले धर्मको विकास र स्थापनाको लागि बडापत्र प्रदान गर्नुभएको थियो। यी धर्मपत्रहरू संसारको आध्यात्मिक पुनरुत्थानको बिउ र त्यो सभ्यताका उदय हुन्। तर यो भविष्यको सभ्यताले कसरी काम गर्नेछ, निर्णय कसरी लिने, हरेक आवाज कसरी सुनिन्छ, सङ्गठनको एक प्रणाली चाहिन्छ जसले सबैको आवश्यकता र कल्याण गर्न सक्छ। बहाउल्लाह स्वयंले यस्तो व्यवस्थाको परिकल्पना गरेका थिए। अब्दुल बाहाले आफ्नो इच्छा पत्र र वसियतनामामा बहाई प्रशासनिक व्यवस्थाको खाका तयार गर्नुभएको थियो। अब सोगी एफेन्दीले निर्माण सुरु गर्ने समय आएको छ। अब्दुल बाहाको स्वर्गारोहणदेखि र 1930 को ठुलो आर्थिक मन्दीको मध्यमा बहाईहरूले सङ्ख्यामा थोरै भए पनि सोगी एफेन्दीको निर्देशनहरूलाई प्रेम र विश्वासका साथ प्रतिक्रिया दिए। उनीहरूले बहाउल्लाहका शिक्षाहरू अरूसँग बाँड्न जारी राखे र स्थानीय आध्यात्मिक सभाहरू गठन गर्न थाले। यी नयाँ संस्थाहरू गठन गर्दा के तिनीहरूले आज धेरै ठाउँमा मानिसहरू मार्गदर्शन र प्रदीपनको लागि स्थानीय आध्यात्मिक सभाहरूतिर फर्किरहेका छन् भनेर कल्पना गर्न सक्थे र? यी सभाहरूले तिनीहरूको अभिन्न अङ्ग भएर समाजहरूका पीडाहरू रोक्न र मद्दत दिने क्षमता विकास गर्दैछन्। आज केही परिस्थितिहरूमा स्थानीय सरकारहरू र अन्य संस्थाहरूले आफ्ना समुदायहरूलाई अगाडि बढाउन यी सभाहरूसँग मिलेर काम गरिरहेका छन्। जब जब पर्याप्त सङ्ख्यामा स्थानीय सभाहरू गठन भए तिनीहरूले नयाँ राष्ट्रिय आध्यात्मिक सभाहरूको चुनावको लागि मार्ग प्रशस्त गरे। सोगी एफेन्दीको मार्गदर्शनमा धर्मको विकास र यसको समाज निर्माण शक्तिहरूको अभिन्न अङ्ग भएर प्रशासनिक व्यवस्थाले आकार लिन थाल्यो। अब जब प्रशासनिक स्तम्भहरू स्थापित भएका थिए तब दैवी योजनाको व्यवस्थित रूपलाई खुलासा गर्न सम्भव थियो। ईश्वरीय योजनाको पहिलो चरण 1937 मा 7 वर्षीय योजना थियो। एक एक गरी राष्ट्रिय समुदायहरू स्थापित र परिपक्व हुँदै गए। तिनीहरू प्रत्येकले आफ्नो योजना बनाए। दोस्रो विश्वयुद्धको सुरुमा राष्ट्रहरूले आक्रमणका सेनाहरू सुरु गर्न थालेपछि बहाईहरू प्रेमको सेनालाई परिचालन गर्न सुरु गरे। अर्को दशकहरूमा व्यक्ति र परिवारहरू सुरुमा उत्तरी अमेरिका र इरानका समुदायहरूबाट साहस र दृढ सङ्कल्पका साथ धर्म संरक्षकका योजनाहरूलाई प्रतिक्रिया दिए। आफ्नो देशका सहर र नगरहरूमा यात्राको साथसाथै उत्तर अमेरिकाका मित्रहरूले मध्य र दक्षिण अमेरिकाका देशहरूमा यात्रा गरे, जबकि धर्मको पालनामा रहेका बहाईहरू पूर्व र टाढाका देशहरूमा यात्रा गरे। धेरै चुनौती र कठिनाइहरूको सामना गर्नुपर्दा तिनीहरूले संसारका सबै भागहरूमा मानिसहरूलाई एकता र शान्तिको सन्देश साझा गर्न आफ्नो घर छोडे। बहाउल्लाहको धर्मलाई अँगाल्नेहरू समाजका सबै तहका व्यक्तिहरू थिए, जसमा रोमानियाकी महारानी मेरी धर्म अँगाल्ने पहिलो रानी थिइन्। सोगी एफेन्दीले व्यक्ति, समूह र बहाई संस्थाहरूलाई मार्गदर्शन गर्ने, प्रेरणा दिने र प्रोत्साहित गर्ने हजारौँ पत्रहरू लेख्नुभयो। उहाँले भविष्यको विस्मयकारी दृष्टिको निर्माण गर्दै गहन अन्तर्दृष्टि प्रदान गर्नुभयो। उहाँले बहाई लेखनीहरूलाई अङ्ग्रेजीमा अनुवाद, पवित्र ग्रन्थहरू व्याख्या र
र पवित्र भूमिमा धर्मको आध्यात्मिक र प्रशासनिक केन्द्रको विकास गर्नुभयो। उहाँको महान विरासतले शताब्दीयौँसम्म मानवतालाई मार्गदर्शन गर्नेछ। यद्यपि सोगी एफेन्डीलाई निर्देशित र सुरक्षित गरिएको थियो। यसको मतलब यो होइन कि उनले पीडा सहेनन्। उहाँसँग गहिरो शोक र निराशाका क्षणहरू थिए। ती क्षणहरूमा उहाँले के गर्नुभयो? उहाँले प्रार्थना गर्नुभयो र त्यसै अनुसार कार्य गर्नुभयो। अब्दुल बाहाले उहाँलाई मद्दत गर्नुभयो। म प्रार्थना गर्न जाँदैछु र भोलि नयाँ केटाहरूसँग मित्रता गर्न जाँदैछु। हिरोसिमामा पहिलो परमाणु बम, शान्ति र इतिहासको अन्तिम अन्त्य, संयुक्त राष्ट्रसङ्घले आयोजना गरेको दक्षिण कोरिया रणभूमि बन्यो। मानव अधिकारको यो विश्वव्यापी घोषणा। के हेर्दै हुनुहुन्थ्यो? यो विद्यालयको लागि हो। हामी 1940 र 50 को दशकको अध्ययन गर्दैछौँ। त्यति बेला म थिइनँ, खुसी लाग्यो। त्यो इतिहासको कालो कालखण्ड थियो, तर उज्यालोको झलक पनि देखियो। उज्यालो किरणहरू तपाईँको मतलब के हो? त्यो समय थियो जब सोगी एफेन्दीले बहाईहरूलाई बहाउल्लाहको सन्देश संसारको हरेक भागमा पुर्याउन आह्वान गर्नुभयो। तपाईँको हजुरआमा र हजुरबाले त्यो आह्वानलाई जवाब दिनुभयो। त्यो सही हो, त्यो धेरै राम्रो छ। हो, तर यो सजिलो थिएन। तिनीहरूले आफ्नो घर, आफ्नो जागिर, आफ्नो आराम सबै छोडे। जब उनीहरूले आफ्ना आमा बाबुलाई बिदाई भने, उनीहरूलाई थाहा थियो कि यो नानीहरूलाई देख्ने अन्तिम पटक हुनेछ। त्यति बेला यात्रा पनि निकै कठिन थियो। तर तिनीहरूले यो कसरी गरे? तिनीहरूले बहाउला र मानवताको लागि आफ्नो हृदयदेखि माया गरे। उनीहरूलाई थाहा थियो कि बहाउलाको प्रकटीकरण बहाईहरूको लागि मात्र होइन, उनको सन्देश सबैको लागि हो। वाउ! मलाई केही देखाउन दिनुहोस्। प्रभु ने फिर प्यासी धरती पर, प्रभु ने फिर प्यासी धरती पर गंगा नई बहाई है। युग युग के सब भेद मिटाने आया धर्म बहाई है। युग युग के सब भेद मिटाने आया धर्म बहाई है। 1953 सम्म बहाई समुदायको क्षमता यति बढेको थियो कि सोगी एफेन्दीले अब अब्दुल बाहाको दिव्य योजनालाई अगाडि बढाउँदै 10 वर्षे विश्व अँगाल्ने आध्यात्मिक उद्यम, पहिलो विश्वव्यापी सामूहिक योजनाको लागि आह्वान गर्न सक्थे। बहाईहरूले तुरन्तै जवाब दिए। जवान र वृद्ध, धनी र गरिब, कमजोर र स्वस्थ, एकल वा परिवारहरू, सबै कुरा छाडेर
बाहुलाका शिक्षाहरू सबैसँग बाँड्नका लागि उनीहरू प्रायः आफूलाई नचिनेका ठाउँहरूमा गए। यी आत्माहरूले दिएका प्रत्येक बलिदान, प्रत्येक वीर कार्यलाई कुनै हिसाबले कहिल्यै रेकर्ड गर्न सक्दैन। तिनीहरूले भेटेका धेरैजसो यस्ता शिक्षाहरूको लागि लालायित थिए र चाँडै तिनीहरू सँगै संसारको सुधारको लागि काम गर्न थाले। सायद त्यति बेला जिउनु राम्रो थिएन। त्यसो भए आज दिउँसो आउँदै हुनुहुन्छ? म त्यस प्रकारको कुरामा धेरै राम्रो छैन। मेरो मतलब मैले नचिनेका मानिसहरूसँग कुरा गर्न जान्दिनँ। तिनीहरू अपरिचित होइनन्, तिनीहरू हाम्रो छिमेकका मानिसहरू हुन्। हो, तर सबैजना व्यस्त छन्। मलाई लाग्दैन कि तिनीहरू यस प्रकारका कुराकानीहरू गर्न इच्छुक छन्। यसबाहेक म कसैलाई थोपार्न चाहन्न। यो कुनै पनि कुरालाई कसैलाई विश्वास दिलाउन खोज्ने बारे होइन। यो हाम्रो छिमेकको प्रगतिमा मद्दत गर्न हामी कसरी सँगै काम गर्न सक्छौँ भन्ने कुरा सुन्न र अन्वेषण गर्ने ठाउँ सिर्जना गर्ने बारे हो। मैले फेला पारेको छु कि मानिसहरू साँच्चै अर्थपूर्ण वार्तालापमा संलग्न हुन चाहन्छन्। के तपाईँ सोच्नुहुन्छ कि वार्तालापले वास्तवमा केही परिवर्तन गर्न सक्छ? 10 वर्षे योजनाको बारेमा सोच्नुहोस्। त्यस समयमा हजारौं यस्ता प्रकारका वार्तालापहरू भए र यसले ठूलो परिवर्तन ल्यायो। मैले भर्खरै यो अचम्मको भिडियो हेरेँ जहाँ तपाईँले देख्न सक्नुहुन्छ कि कसरी अर्थपूर्ण वार्तालापले कसैको जीवन परिवर्तन गर्न सक्छ। म 1921 मा जर्मनीमा जन्मेको हुँ। दोस्रो विश्वयुद्धको अन्त्यमा म इटलीमा युद्धबन्दी भए। जेलमा हाम्रा छलफलहरू प्राय जीवन र धर्मको अर्थको वरिपरि घुम्ने गर्थे। मेरो मन र दिमाग नयाँ नयाँ विचारहरूको लागि खुल्न थाल्यो। जर्मनी फर्केको छिट्टै मैले मेरो पतिलाई भेटेँ। उनले उत्तरी अफ्रिकामा बख्तरबन्द डिभिजनमा सेवा गरेका थिए। धर्मको एकता र मानव जातिको एकता जुन बाहुलाका शिक्षाहरू हुन् बारेमा सिकेर हामी बहाईहरूको समूहसँग मित्र बन्यौँ। जुन सन्देश हामीलाई अचम्मको थियो। हामी बहाई बन्न धेरै समय लाग्यो। 1957 मा हामी तीर्थयात्रामा गयौँ र प्रिय धर्म संरक्षकज्यूलाई भेट्यौँ। जब उनले मेरो श्रीमान अफ्रिकामा लडेको थाहा पाए, उनले उनलाई यसपटक मायाको सन्देश लिएर फर्कन प्रोत्साहन दिए। 5 जुलाई 1959 मा हाम्रा 6 जना बच्चाहरूसँग हामी कडा रङ्गभेदको समयमा दक्षिण पश्चिम अफ्रिकामा पुग्यौँ। विभिन्न जातिका मानिसहरूलाई साथी बन्न निषेध गरिएको थियो। हामीलाई खुल्ला रूपमा भेला हुन नदिने भएकोले बाहुलाका लेखनीहरू अध्ययन गर्न हामीले घर घरमा सभाहरू गर्यौँ। यस्तो कठिनाइको बावजुद हामी सँगै भएकोमा कृतज्ञ थियौँ। केही वर्षपछि पहिलो स्थानीय आध्यात्मिक सभा निर्वाचित भयो। यो नामिबियामा बहाई प्रशासनको सुरुवात थियो। ठिक छ, म आज दिउँसो तपाईसँग सामेल हुनेछु। राम्रो। के तपाईँलाई थाहा छ, ती समयको कथा विजयको मात्र होइन, प्रत्येक जितसँगै सङ्कटहरू पनि सामना गर्नुपर्ने थियो। कस्ता सङ्कटहरू? उदाहरणका लागि सन् 1957 मा
फ्लूको महामारी थियो। सोगी एफेन्दी लन्डनमा हुनुहुन्थ्यो र बिरामी हुनुभयो। उहाँको अचानक र अप्रत्याशित रूपमा मृत्यु भयो। यो सम्पूर्ण बाह्य संसारको लागि एक भयानक झट्का थियो र यो 10 वर्षे योजनाको बीचमा भयो। तर सोगी एफेन्दीको निधन भए पनि उहाँले अघि बढाउनु भएको प्रक्रिया जारी रह्यो। मलाई केही देखाउन दिऊ। धर्म संरक्षकज्यूको निधनमा शोक र उजाडको अत्याधिक भावना थियो। यो बाह्य समुदायको लागि अनिश्चितताको समय पनि थियो। तिनीहरूको कार्य कसरी निर्देशित हुनेछ, तिनीहरूलाई कसरी मार्गदर्शन प्राप्त हुनेछ। अन्त्येष्टिको लगत्तै महिला र पुरुषहरू जसलाई सोगे एफेन्दीले धर्मबुझाहरूको रूपमा नियुक्त गर्नुभएको थियो, पवित्र भूमिमा भेला भए। यी प्रतिष्ठित व्यक्तिहरू जसको मुख्य कर्तव्य धर्मको संरक्षण र विस्तार गर्नु थियो, विश्व न्याय गृहको निर्वाचन नहुन्जेलसम्म बाह्य समुदायको मामिलाहरूको समन्वय गर्न जिम्मेवार बने। एकता कायम राख्ने संविधानको शक्तिको धर्मभुजाहरू प्रति समुदायको अटल वफादारी स्पष्ट थियो। बाह्यहरूलाई धर्म संरक्षकज्यूको विश्वव्यापी योजना पूरा गर्न प्रोत्साहन र प्रेरणा दिँदै धर्मभुजाहरूले अथक रूपमा संसारको यात्रा गरे। Baba Mungu wa mapenzi, unisamehe dhambi zangu, mimi ni kipofu masikini mbele yako. Baba Mungu wa mapenzi, unisamehe dhambi zangu, mimi ni kipofu masikini mbele yako. Bahaula asifiwe, Bahaula asifiwe, Bahaula asifiwe, mkombozi wa dunia. Bahaula asifiwe, Bahaula asifiwe, Bahaula asifiwe, mkombozi wa dunia. योजनाको अन्त्यमा बाह्य समुदायले अघिल्लो शताब्दीमा सम्भव भएको भन्दा 10 वर्षभन्दा बढी हासिल गरिसकेको थियो। बाह्यहरू बसोबास गर्ने देश र क्षेत्रहरूको सङ्ख्या 14,000 भन्दा बढी इलाकाहरूमा दोब्बर बढेर 259 पुगेको छ। छप्पन्न राष्ट्रिय आध्यात्मिक सभाहरू स्थापित भइसकेका थिए र हजारौं स्थानीय आध्यात्मिक सभाहरूले विश्वभरका समुदायहरूको कल्याणको लागि प्रशासन गरिरहेका थिए। प्रशासनिक व्यवस्थाको जग र स्तम्भहरू अब ठाउँमा थिए।
21 अप्रिल 1963 विश्वभरका 56 राष्ट्रिय सभाका सदस्यहरू हाइफा स्थित अब्दुल बहाको घरमा बहाई धर्मको अन्तर्राष्ट्रिय प्रशासनिक निकाय विश्व न्यायगृहको चयन गर्न भेला भए। यो अत्यन्त महत्त्वपूर्ण घटना बगदादमा बहाउल्लाहको घोषणाको ठीक 100 वर्षपछि भएको थियो। धर्मबुझाहरूले उनीहरूलाई यस संस्थाको निर्वाचनबाट स्वतन्त्र छाड्नका लागि धर्म संरक्षकज्यूले दिएको सेवाहरू पूरा गर्न अनुरोध गरे। बहाउल्लाहले आफ्नो कानुनको पुस्तक किताबी अक्दसमा विश्व न्यायगृहको निर्माणको लागि आदेश दिनुभएको थियो। अब्दुल बहाले आफ्नो इच्छा पत्र र वसियतनामामा आफ्नो अधिकार पुष्टि गर्नुभएको थियो र धर्म संरक्षकज्यूले बहाई संसारलाई आफ्नो चुनावको लागि तयार गर्न 3 दशकभन्दा बढी समय लगाउनु भएको थियो। विश्व न्यायगृहको संस्था मार्फत बहाउल्लाहको संविधानले आफ्नो जीवन दिने उद्देश्य पूरा गर्न जारी राख्यो। यी पछिल्ला 3 दशकहरू उथलपुथल र रचनात्मक वर्षहरू थिए। नमस्ते आशा, म ठिक छु, धन्यवाद। केवल ग्रीष्म विद्यालयको लागि मेरो प्रस्तुतिकरणमा काम गर्दै। यो राम्रो हुँदैछ। कुन निमन्त्रणा? ओहो, समीक्षा बैठकको लागि? हो, मैले प्राप्त गरेँ। वास्तवमा म जाने योजना थिएन। म अब प्रार्थना सभा आयोजना गर्दिन। सुरुमा राम्रो चलिरहेको थियो, तर केही समयपछि मान्छे आउन छाडे, त्यसैले मैले रोक्ने निर्णय गरेँ। मैले बुझेँ, तर मसँग साझा गर्नको लागि मूल्यवान केही छैन। ठिक छ, म यसको बारेमा सोच्नेछु र थाहा दिनेछु। बाई आशा। बहाउल्लाहका शिक्षाहरूलाई हाम्रो जीवनमा र समाजको आवश्यकताहरूमा लागू गर्न सिक्नुपर्ने कुरा हो।
परम जयन्ती मनाउने उद्देश्यले यहाँ भेला हुनुभएका सम्पूर्ण प्रिय मित्रहरूमा हर्ष र आनन्दले भरिएको हृदयका साथ नमस्कार तथा स्वागत गर्दछु। यस कोठामा तपाईसँग संसारका सबै महादेशका मानिसहरू छन्। तपाईसँग धेरै आदिवासी पृष्ठभूमि, धेरै धार्मिक पृष्ठभूमिका मानिसहरू छन्। यो एउटा प्रेमको धर्म हो। सन् 1963 मा विश्व न्यायगृहले सोगी एफएनडीद्वारा निर्धारित गर्नुभएको ढाँचालाई पालन गर्दै बहाई समुदायलाई योजनाहरूको श्रृङ्खला मार्फत मार्गदर्शन गर्न थाल्यो। त्यसपछिका दशकहरूमा उत्साह र समर्पणका साथ बहाईहरूले मानव एकताको लागि बाहाउलाको दृष्टिकोणलाई विश्वका कुना कुनासम्म पुर्याउने काम जारी राखे। शिक्षाको आदान प्रदानमा कलात्मक अभिव्यक्ति फस्ट्यो। सङ्गीत, नृत्य र नाटकले मन छोयो र आत्माहरूलाई आकर्षित गर्यो। यो आन्दोलनको नेतृत्व युवाहरूले नै गरेका थिए। प्रार्थनाको शक्तिमा चित्रण गर्दै र धर्मका युवा नायिका र नायकहरूबाट प्रेरित भएर तिनीहरू उत्साहपूर्वक यस आध्यात्मिक उद्यममा महत्त्वपूर्ण भूमिका खेल्न उठे। In a beautiful land, to see the sky. It's the race for time, the time, the place. To see we're one family, it's the human race. एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका केही भागहरूमा हजारौं मानिसहरूले धर्मलाई अँगालेका थिए। यो अवधिमा पहिलो राज्य प्रमुख सामुआको मालिटोआ तनुमाफिली द्वितीय बहाई बने। 30 वर्षको अवधिमा राष्ट्रिय सभाहरूको संख्या 174 मा 3 गुणा बढ्यो। सोगी एफएनडीले खडा गरेको प्रशासनिक व्यवस्थालाई थप निर्माण गर्दै र जगलाई बलियो बनाउँदै, जसमा बाहाउलाको विश्व अँगाल्ने सभ्यताको सपना साकार हुन सक्छ। जसरी धर्म बढ्दै गयो, बहाईहरूले बाहाउलाका शिक्षाहरूलाई उनीहरू बस्ने समाजहरूको सामाजिक र आर्थिक आवश्यकताहरूमा लागू गर्न थाले, जसले विश्वभरि हजारौं जनस्तर तहका पहलहरूलाई जन्म दिए। शिक्षा, स्वास्थ्य, साक्षरता र कृषिमा सयौं दिगो परियोजनाहरू जन्मिए। धेरै बहाई प्रेरित विकास सङ्गठनहरू सबैको कल्याण र समृद्धिको लागि देखा परे। यस्ता पहलहरू पहिलो पटक इरानमा अब्दुल बाहाद्वारा केटी र केटाहरू दुवैका लागि विद्यालय स्थापना, क्लिनिकहरूको निर्माण र सामाजिक र आर्थिक समृद्धिका लागि कार्यक्रमहरूको प्रोत्साहनका साथ अघि बढेका थिए। आजसम्म इरानका बहाईहरूले निरन्तर अथक सतावटको बावजुद असाधारण लचिलोपन, प्रेम, साहस र वीरता प्रदर्शन गरेका छन् र आफ्नो मातृभूमि र जनताको सामाजिक, आध्यात्मिक र भौतिक कल्याणको उन्नतिमा योगदान दिन जारी राखेका छन्।
1990 को दशकमा विश्वव्यापी बाहाई समुदायको जातीय र संस्कृति विविधता धेरै समृद्ध भयो र यसको चरित्र परिवर्तन भयो। हाम्रो युगको आधारभूत आध्यात्मिक सत्य मानवताको एकता हो। धर्म राष्ट्रिय र अन्तर्राष्ट्रिय फोरमहरूमा बढ्दो रूपमा मान्यता प्राप्त भएको थियो र अब संसारमा दोस्रो सबैभन्दा भौगोलिक रूपमा व्यापक धर्म थियो। यो तीव्र वृद्धिको परिणामस्वरूप धेरै चुनौतीहरू खडा भए। बाहाई शिक्षाहरू अँगाल्ने ठूलो सङ्ख्यामा मानिसहरूले आफैमा जीवन्त सामुदायिक जीवन निर्माण गर्न सकेनन्। बाहुल्यताको प्रकटीकरणले लाखौं मानिसहरूको गहिराईलाई निरन्तरता दिने प्रयासमा स्रोतहरू दिगो भएका थिए र धर्ममा प्रवेश गर्ने वा यसका गतिविधिहरूमा संलग्न हुने मानिसहरूको विविधता विस्तार हुँदै जाँदा एकता निर्माण गर्ने प्रतिक्रियाहरूको आवश्यकता झन धेरै स्पष्ट हुँदै गयो। अनगिन्ती पुस्ताहरूबाट विस्तारमा गाँसिएका पूर्वग्रहहरूलाई समाधान गर्न सचेत र ठोस प्रयास आवश्यक छ। धेरै प्रश्नहरू उठे। पुरुषको वर्चस्व रहेको असन्तुलित संसारमा महिलालाई कसरी सम्मान आवाज दिन सकिन्छ? ठूलो संख्यामा बालबालिकाको शैक्षिक आवश्यकतालाई कसरी व्यवस्थित रूपमा सम्बोधन गर्न सकिन्छ? स्थानीय सभाहरूले द्रुत रूपमा बढ्दो समुदायहरूको आवश्यकतालाई कसरी व्यवस्थापन गर्दछन्? यी अत्यावश्यक चुनौतीहरूलाई सम्बोधन गर्न क्षमता बढाउने शैक्षिक प्रयासको प्रकृति कस्तो हुनेछ? त्यसैले बाहाई समुदायलाई गहन शिक्षाको प्रक्रियामा ल्याउने, जहाँ धेरै न्याय रणनीतिहरू, विविधहरू र दृष्टिकोणहरू परीक्षण गरियो। यस प्रक्रियालाई मार्ग देखाउने सल्लाहकारहरूको संस्थाले महत्त्वपूर्ण भूमिका खेलेको छ। यो संस्थाको स्थापना विश्व न्यायगृहले धर्मभुजाहरूको कार्य विस्तार गर्नको लागि गरेको हो। यसको माध्यमबाट एक प्रणाली अब अवस्थित छ, जसद्वारा एकै ठाउँमा सिकेका पाठहरू द्रुत रूपमा विश्लेषण गर्न सकिन्छ र सम्पूर्ण बाहाई समुदायमा साझा गर्न सकिन्छ। विश्वव्यापी परामर्शलाई समृद्ध बनाउने, दिगो कार्यलाई उत्तेजित गर्ने, क्षमता निर्माण गर्ने र प्रेरणादायी आत्मविश्वास। आज अन्तर्राष्ट्रिय शिक्षण केन्द्र, महाद्वीपीय सल्लाहकारहरूको बोर्ड र तिनीहरूका सहायकहरूसँग मिलेर यस सिकाइ प्रवाहलाई उत्तेजित र अगाडि बढाउने जारी छ। कार्मेलको धर्मपत्रमा बाहुलाले धर्मको विश्व आध्यात्मिक र प्रशासनिक केन्द्रको विकासको लागि वडापत्र प्रकट गर्नुभयो।
1996मा बहाई समुदाय एक मोडमा पुगेको थियो। विश्वका केही क्षेत्रहरूमा समुदायको जनस्तरमा प्राप्त गरेको वर्षौंको अनुभवपछि विश्व न्यायगृहले असीमित सम्भावनाहरूको साधन प्रशिक्षण संस्थाहरूको सञ्जाल स्थापना गर्न आह्वान गर्नुभयो। यसले प्रत्येक जनसङ्ख्यामा आफ्नै आध्यात्मिक, सामाजिक र भौतिक प्रगतिको जिम्मा लिनको लागि क्षमता बढाउने प्रक्रियालाई गतिमा लागू गर्छ। बहाई समुदाय अब आफ्नो शिक्षा र विकासको नयाँ चरणमा प्रवेश गरिसकेको छ। नमस्ते आशा। हुनसक्छ यो मैले कसरी सिक्ने भनेर सिक्ने समय हो। म समीक्षा बैठकमा आउने छु। म अरूले सिकेका कुराहरू सुन्न चाहन्छु र म आफ्नै अनुभवहरू पनि साझा गर्न पाउँदा खुसी हुनेछु। कसैलाई थाहा छ, सायद म फेरि मेरो प्रार्थना सभा सुरु गर्न सक्छु। भोलि भेटौँला। नमस्ते। सुन्दर। बच्चाहरूले तिनीहरूलाई माया गर्नेछन्। नमस्ते। भोलि भेटौँला। यदि कसैले मलाई 6 महिना अघि मेरो छिमेकमा बालबालिकाहरूको कक्षाको लागि कागजको फूल बनाउँदै बसिरहेको छु भनी बताएको भए म पत्याउने थिइनँ। साँच्चै भन्नुपर्दा बाहाईहरूलाई भेट्नु अघि मलाई बच्चाहरूलाई पढाउने कुनै अनुभव थिएन र मैले आफ्नो छिमेकीको सेवा गर्न सक्छु भनेर सोचेको पनि थिइनँ। तपाईले कक्षामा मद्दत गरिरहनु राम्रो छ र यो राम्रो छ कि हामी हाम्रा कक्षाहरू सँगै तयार गर्न सक्छौं। हो, बिल्कुल। हामीले यी नियमित बैठकहरू सुरु गरेदेखि मैले आफ्नै कक्षाको लागि धेरै नयाँ विचारहरू प्राप्त गरेको छु। खै, यो पटक कण्ठस्थ कसरी गर्ने योजना छ? सायद हामी कार्यहरू प्रयोग गर्छौं। साँच्चै के तिनीहरूले वास्तवमा एउटा उद्धरण फेरि कण्ठस्थ गर्नुपर्छ? मेरो मतलब तिनीहरूमध्ये कोहीको लागि यो सजिलो छैन। मेरो लागि पनि म मेरो अध्ययन कक्षामा उद्धरणहरू कण्ठस्थ गर्न सङ्घर्ष गर्छु। त्यसलाई छोडौं। हामी केवल उद्धरण व्याख्या गर्न सक्छौं, त्यसपछि कथामा उनीहरूलाई त्यो भाग मन पर्छ। बच्चाहरूलाई कथाहरू मन पर्छ, यो सत्य हो। हामीले किन पवित्र लेखनीहरू कण्ठस्थ गर्छौं भनेर मैले प्राय सोचेकी छु। हामीले केवल उद्धरण पढ्न सक्छौं, तर यो वास्तवमा हामीसँग रहँदैन। हाम्रा बच्चाहरूले हाम्रा कार्यहरूलाई प्रभाव गर्छ। त्यसो भए जब हामी यी शब्दहरू कण्ठस्थ गर्छौं, तिनीहरू हाम्रो दिमागको बानी बन्छ र हाम्रा कार्यहरूमा व्यक्त हुने सम्भावना बढी हुन्छ। यति सत्य। जब म आफूलाई अधीर भएको देख्छु, मलाई सम्झिन्छु दयालु बोली मानिसहरूका हृदयहरूको लोह चुम्बक हो। परमेश्वरको शब्दमा शक्ति छ। अस्तित्वको संसारमा यसको रचनात्मक प्रभाव छ। यसले हाम्रो हृदय खोल्छ र हामीलाई परिवर्तन गर्न सक्छ। यता हेर्नुहोस्। प्रशिक्षण संस्थानका सबै पाठ्यक्रमहरूको केन्द्रमा रचनात्मक शब्द छ। मानिसहरूले यी पाठ्यक्रमहरूमा भाग लिन थालेपछि तिनीहरूले बहाई शिक्षाहरूको आफ्नो बुझाइलाई गहिरो पार्छन् र आफ्नो गाउँ र छिमेकीहरूको आध्यात्मिक र भौतिक आवश्यकताहरू पूरा गर्ने क्षमता विकास गर्छन्। तालिम संस्थानको अवधारणा नयाँ होइन। अब्दुल बहा आफैले ईश्वरीय योजनाको धर्मपत्रमा
धर्मका शिक्षाहरूको प्रशिक्षणलाई उल्लेख गरेका थिए। उनले इरानमा धर्मका शिक्षकहरू तयार गर्न नियमित अध्ययन कक्षाहरू पनि प्रोत्साहित गरे। विगत 25 वर्षहरूमा धेरैभन्दा धेरै मानिसहरू संस्थान प्रक्रियामा सहभागी भइरहेका छन्। जीवन्त र उद्देश्यपूर्ण नयाँ समुदायलाई जन्म दिँदै सबैलाई स्वागत छ, व्यक्ति, संस्था र समुदाय बीचको सम्बन्धको नयाँ बुझाइलाई। र कसरी तिनीहरूको भूमिका राम्रो संसार निर्माणमा पूरक हुन्छ। व्यक्तिहरूले आफूलाई परिवर्तनको नायकको रूपमा हेर्छन्, उनीहरूको आफ्नै आध्यात्मिक विकासको लागि जिम्मेवार हुन्छन्, जबकि एकै समयमा समाजको विकासमा योगदान गर्दछ। संस्थाहरूले विश्वास र समर्थनको वातावरण सृजना गरी पालन पोषण, प्रोत्साहन र मार्गदर्शन गर्न खोज्छन्। यी जीवन्त समुदायहरूको केन्द्र भनेको सेवा र पूजा हो। जीवनका यी दुई अति आवश्यक र अविभाज्य पक्षहरू मर्सीकुल अदगरको संस्थामा सँगै जोडिएका छन्। ईश्वरको प्रशंसाको प्रभात स्थल अब्दुल बहाद्वारा वर्णन गरिएको वास्तविकता यो संसारमा सबैभन्दा महत्त्वपूर्ण संस्थाहरूमध्ये एक हो। प्रार्थना र ध्यानको लागि उपासना मन्दिर, विद्यालय, अस्पताल र अनाथालयहरू जस्ता मानवीय संस्थाहरूले घेरिएको हुनुपर्छ, जसले यसको वरपरका मानिसहरूलाई सेवा दिन्छ। पहिलो उपासना मन्दिर तुर्कमेनिस्तानको इस्काबादमा 1908 मा बनाइएको थियो। 2016 मा चिल्लीको स्यान्टियागोमा अन्तिम महाद्वीपीय उपासना मन्दिर पूरा भएको विश्वले देख्यो। त्यस बेलादेखि स्थानीय र राष्ट्रिय मन्दिरहरू संसारका विभिन्न भागहरूमा निर्माण हुन थालेका छन्, जसले ग्रहलाई उज्यालो पार्ने प्रकाशको सङ्केत दीपको रूपमा सेवा गर्दछ। तालिम प्रतिष्ठानको जरा बलियोसँग गाडिएको क्षेत्रमा सामाजिक कार्यका प्रयासहरू भइरहेका छन्। यी प्रयासहरू भौतिक प्रगतिको उद्देश्यले सामाजिक अवस्था सुधार गर्न आध्यात्मिक सिद्धान्तहरू लागू गर्नमा आधारित छन्। तिनीहरू समाजको सामाजिक, आध्यात्मिक र भौतिक आवश्यकताहरूको बढ्दो सामूहिक चेतनाको परिणाम हो, साथसाथै सधैँ उन्नत सभ्यतामा योगदान गर्ने इच्छा। 2018 मा सिकाइको ठूलो मात्राको कारणले गर्दा र प्रयासको यो क्षेत्रफल फस्टाउनको लागि विश्व न्याय गृहले बहाई विश्व केन्द्रमा बहाई अन्तर्राष्ट्रिय विकास सङ्गठनको नयाँ संस्था सृजना गर्यो। सामाजिक कार्यको क्षेत्रमा निर्माण गरिएका क्षमताहरूले समाजका प्रचलित संवादहरूमा बहाईहरूको सहभागितालाई पनि समृद्ध बनाउँदैछ। स्थानीय, राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्म बहाईहरूले समुदायका नेताहरू, संस्थाहरू र सरकारी निकायहरूलाई महिला र पुरुषको समानता, जनआन्दोलन लगायत समाजको जीवनमा महत्त्वपूर्ण विषयहरूको दायरामा संलग्न छन्। एकीकरण, गरिबी उन्मूलन, जातीय पूर्वाग्रहको उन्मूलन र वातावरणीय र दिगो विकासमा बहाई अन्तर्राष्ट्रिय समुदायका 5वटा कार्यालय स्थापना मार्फत विश्वव्यापी बहाई समुदायका अनुभवहरू विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूसँग आदान प्रदान भइरहेका छन्। यी मध्ये प्रमुख संयुक्त राष्ट्र सङ्घ हो, जहाँ बहाई अन्तर्राष्ट्रिय समुदायले युनेस्को र युनिसेफसँग परामर्शदाताको हैसियत राखिएको छ, जसले विश्वव्यापी स्तरमा नीतिगत छलफलमा योगदान पुर्याउँछ। लगभग 100 वर्ष पहिले सोगी एफेन्डीले धर्ममा निहित समाज निर्माण गर्ने शक्तिको कुरा गर्नुभएको थियो। यस्तो शक्ति जसले व्यक्तिलाई पुनर्जीवित गर्न र टुटेको संसारलाई पुनर्निर्माण गर्न सक्छ। आज यो शक्तिको हलचल संसारभरि भइरहेको सामाजिक रूपान्तरणमा देख्न सकिन्छ, जहाँ मानिसहरू बहाउलाका शिक्षाहरूलाई कार्यमा रूपान्तरण गर्न प्रयासरत छन्। प्रचलित बानी
चलन र अभिव्यक्तिको मोड परिवर्तन हुन थाल्छ र संस्कृतिका पक्षहरू पनि अगाडि बढ्न थाल्छन्। यो अझ गहिरो आन्तरिक रूपान्तरणको बाहिरी अभिव्यक्ति हो जसले धेरै आत्माहरूलाई असर गर्छ। यो अविश्वसनीय छ। अब म बुझ्छु कि हाम्रा बालबालिकाहरूको कक्षा ठुलो चित्रमा कसरी फिट हुन्छ। ठ्याक्कै, र हाम्रो कक्षा जति सानो छ यसले ठुलो राम्रोमा योगदान गरिरहेको छ। संस्कृतिमा भएको यो परिवर्तनको बारेमा मलाई थप बताउनुहोस्। मैले देखेको एउटा तरिका भनेको सम्बन्धलाई कसरी पुनः परिभाषित गर्दैछ, सृष्टिकर्तासँगको हाम्रो सम्बन्ध एकअर्कासँग र पृथ्वीसँग पनि। उद्धरणका लागि संस्था प्रक्रिया फस्टाउँदै गएका स्थानहरूमा महिला र पुरुषहरू बीचको सम्बन्ध परिवर्तन हुँदैछ। सँगै तिनीहरू पूर्वाग्रहले हालेको गहिरो जरा र अन्यायपूर्ण अभ्यासहरूलाई चुनौती दिन काम गरिरहेका छन्। पहिले हामीले उत्पीडनको संस्कृति देखे पनि अहिले समानताको संस्कृति देखा परेको देखिरहेका छौँ र महिलाहरू सामाजिक रूपान्तरणको अग्रपंक्तिमा छन्। मलाई केही देखाउन दिनुहोस्। यो लगभग समय जतिकै पुरानो कथा हो। उनको जन्म हुनु अघि नै तिनीहरूले उनलाई हराउन खोजे, एक जादुको चाल जस्तै। तर उनको उपस्थिति उल्लेख गरिएको थियो यदि उनको अनुपस्थितिमा मात्र। जब उनी जन्मिन्छन् उनीहरूले मिठाई बाँड्नुको सट्टा रिबनले बाँधिएको दुःखको झोला बाँडे, र जब उनले प्राप्त गरिन् उनले सबैभन्दा सानो, न्यूनतम र अन्तिममा वा प्राय कुनै पनि प्राप्त गरिनन्। खाना, आराम, शिक्षा, सम्मान। स्कुल जाँदा धेरै नजान्ने, धेरै नबोल्ने, धेरै नदेखेको भन्ने कुरामा उनी सचेत हुनुपर्छ। उनले धेरै ठाउँ लिनु हुँदैन। उसले आफूलाई सानो र सानो बनाउनु पर्छ। आफूलाई शान्त, संयमित, निहित आकारहरूमा कुम्च्याउनु पर्दछ। गर्नुहोस्, जान्नुहोस् कि उनको आफ्नै शरीर उनको आत्माको लागि सुरक्षित घर होइन। तर अब यो नयाँ प्रकटीकरणसँग एक नयाँ कथा लेखिएको छ। विगतका सबै कथाहरू उजागर गर्ने कथा। एउटा कथा जहाँ महिला पुरुषको साथमा उभिन्छन्। उनको जन्म हुनु अघि नै त्यहाँ नयाँ आत्माको प्रत्याशाको लागि उत्सव छ। उनी जन्मिएपछि परिवार, गाउँ, सहर, राष्ट्र हर्षित हुन्छन्। उसले भोजन, आराम, शिक्षा, सम्मान प्राप्त गर्नेछिन्। उनी विद्यालय जान्छन्। उनीसँग सिक्न, बुझ्न, बोल्न, सिकाउन धेरै कुरा छन्। तिनी बढ्ने छिन् र बढ्ने नै छिन्। उनले सास फेर्ने छिन् र सपना देख्ने छिन् र गर्ने छिन् र थाहा पाउने छिन् कि उसको आवाज शक्तिशाली छ। उनी उठ्ने छिन्। उनी शान्त, संयमित, निहित आकारहरूबाट प्रकट हुने छिन् जबसम्म उनको परिवार, उनको गाउँ, उनको सहर, उनको राष्ट्र पनि फुल्दैन। आज एक शताब्दीको सामूहिक प्रयासपछि हामीले अब्दुल बहाको इच्छा पत्र र वसियतनामामा र ईश्वरीय योजना धर्मपत्रमा लुकेका ज्ञानका खजानाहरू देख्न थालेका छौँ। लाखौं महिला र पुरुषहरूले आफ्नो हृदयलाई अब्दुल बहाको उद्धरणमा फर्काउँछन् र उहाँको पाइला पछ्याउने प्रयास गरिरहेका छन्। बिस्तारै बिस्तारै दिन प्रतिदिन तिनीहरू बहाउलाका शिक्षाहरूसँग आफ्नो भित्री र बाहिरी जीवनलाई पंक्तिबद्ध गर्न खोज्छन् र एक समृद्ध र शान्तिमय विश्वव्यापी सभ्यता निर्माण गर्न सचेत रूपमा काम गरिरहेका छन्। यो 100 वर्षमा हासिल गरेको अविश्वसनीय छ। म अचम्म परेको छु। अबको 100 वर्ष कस्तो होला भन्ने। खै र त्यो हामीमा निर्भर गर्दछ। हामी सबैले खेल्ने भूमिका छ। हाम्रा कार्यहरूले भविष्यलाई प्रभाव पार्नेछ। मलाई लाग्छ कि मैले किशोर युवा समूहलाई छोड्नु हुँदैन। र तपाईँ आफ्नो बच्चाको कक्षासँग र म यो अध्ययन कक्षासँग।
तपाईँले पहिलो शताब्दीको पुस्तकमा दिव्य योजनाको प्रकटीकरणको कथा लेख्नु भएको छ। हामी अगाडि प्रिय मित्रहरू भविष्यको खाली पुस्तक फैलाएको छ, जसमा तपाईँ र तपाईँको आध्यात्मिक सन्तानहरूले संसारको उन्नतिको लागि त्याग र वीरताको ताजा र चिरस्थायी कार्यहरू लेख्नुहुनेछ।